म सेयर गर्छु है त हिजोको त्यो हामी कन्टिन्युटी गरौँ। हुन्छ सर। अनि हिजोको यो न्युमेरिकल सकिसकेपछि अब त्यसपछिको चाहिँ तपाईँहरूको यो च्याप्टर 3 मा बाँकी रहेको भनेको 2 इंच आर्च मात्रै बाँकी रहन्छ। अनि यो च्याप्टर पनि सकिन्छ 2 इंच आर्च परेपछि। अब लास्ट टपिक यसमा हामीले हिजो पढिसक्यौँ हैन। यसमा यो पढ्दै थियौँ त्यो बेला ठ्याक्क बत्ती पनि गयो। यसकै कन्टिन्युटी गरौँ है त। अब यो मेम्बर या प्राइमरी स्ट्रक्चरको लागि है, यो क्यापिटल एफ भनेको प्राइमरी स्ट्रक्चर, F1 भनेको चाहिँ रिडन्डेन्ट R1 को लागि हैन, जसमा चाहिँ 1 किलोन्युटनको लोड लगाउँछ हामीले रिडन्डेन्ट R1 को सट्टा, त्योबाट आएको लोड भयो एक्जल लोड। अनि F2 भनेको चाहिँ रिडन्डेन्ट R2 को सट्टामा चाहिँ हामीले 1 किलोन्युटनको लोड लाउँदाखेरि चाहिँ त्यसले चाहिँ एक्जल लोड कति कति आउँछ मेम्बरहरुमा त्यो हामीले यसमा भरौँ पहिला है। पहिला अब DA, अब DA भनेको कति हुन्छ त भन्नु त। DA भनेको पहिला अगाडि हेरौँ। DA भनेको 0। यो DA यो फिगर हेर्नुस् त, DA कति छ 0 छ है। कति भन्नु पर्यो त 0 भन्नु पर्यो। DA कति भयो, यो 0 भयो DA। त्यसपछि अब AC र अनि BD डायगोनल हेर्नुस् है। डायगोनलमा अब AC 125 टेन्साइल, AC 125 टेन्साइल हेर्नुस् त, जोइनबाट भाया छ है, जोइनबाट भाया छ भनेपछि यो टेन्साइल हो 125 टेन्साइल। अनि यो BD मा हेर्नुस् त मेम्बरै छैन, त्यसपछि यसमा 0 राख्ने के है। AC मा चाहिँ हाम्रो 125 टेन्साइल भयो पोजिटिभ, अनि BD मा चाहिँ के गर्ने त हामीले 0 राख्ने, किनभने यसमा मेम्बरै छैन है। अनि मेम्बर हटायो भने प्राइमरी स्ट्रक्चरमा। अब AC मा कति भयो त, AC मा 125 भयो, 125। अनि त्यसपछि BD मा कति भयो त 0 राख्ने के। त्यसपछि रिडन्डेन्ट R1 है। अब R1 को सट्टा हामीले 1 किलोन्युटन लाउँदाखेरि चाहिँ कति आउँछ भन्ने कुरा यो फोर्स F1 भयो। अब त्यो निकाल्नु त, त्यो हेरौँ त, यो फिगर हेर्नु पर्यो F1 को सट्टा है। R1 को ठाउँमा चाहिँ हामीले 1 किलोन्युटनको लोड लाउँदाखेरि चाहिँ अब यसमा कति कति लोड आउँछ भन्ने कुरा हो है। अब AB हेर्नुस् त, AB मा 0 छ, BC मा 0 छ, CD मा 0 छ। अनि त्यसपछि DA मा चाहिँ 1 किलोन्युटन छ के। AB BC र CD तीनटामै 0 छ। यो AB पनि 0 छ, त्यसपछि BC पनि 0 छ, CD पनि 0 छ, र DA मा चाहिँ टेन्साइल 1 किलोन्युटनको लोड छ के DA मा है। DA मा चाहिँ टेन्साइल छ यसमा हैन। त्यसपछि हेरौँ त, DA मा टेन्साइल छ। अब अरु सबै 0 हेर्नुस् त, AC पनि 0, BD पनि 0 के। यसमा BD मेम्बरै छैन, AC डायगोनलमा 0 छ भनेपछि AD मा मात्रै तपाईको कति आयो त 1 किलोन्युटनको लोड, त्यो पनि टेन्साइल जोइनबाट भाया छ हेर्नुस् त। यो एरो चाहिँ हाम्रो भाएको छ, त्यही भएर चाहिँ अब कति गर्नु पर्यो त पोजिटिभ 1 भयो, बाँकी सबै F1 मा चाहिँ अरु यो डायगोनल पनि 0 भयो। अब हैन त, हामीले अस्ति हिजोको क्लासमा क्याल्कुलेट गरिसकेका छौँ। यो पनि 0 हुनुभयो र यो पनि 0 हुनुभयो। अब त्यस्तै गरी रिडन्डेन्ट R2 को सट्टा हामीले लगाएको R2 को सट्टा हामीले 1 किलोन्युटनको लोड लाउँदाखेरि चाहिँ कति आउँछ त एक्जुअल लोडहरु त्यो मेम्बरहरुमा, त्यो निकालौँ अब है। त्यो चाहिँ अब यो फिगरबाट हेर्नुस् त। रिडन्डेन्ट पहिला AB मा हेर्नुस् त कति छ त, AB मा यो जोइन्टतिर चाहिँ हाम्रो कम्प्रेस भइराख्यो हैन त, जोइनमा कम्प्रेस, यता पनि जोइनमा कम्प्रेस भनेपछि -0.6। AB मा हाम्रो -0.6 है। BC मा -0.8, AB मा -0.6, BC मा -0.8, -0.6 AB मा। त्यसपछि BC मा कति रे 0. -0.8, यो पनि कम्प्रेस भइराख्यो हैन, -0.8। BC मा पनि -0.8, CD -0.6, -0.8
अनि सिडी पनि माइनस कम्प्रेस भइरहेको छ 0.6 हैन हजुर सिडी एडी पनि कम्प्रेसिभ -0.8 होला -0.8 -0.8 अनि अनि त्यसपछि एसी एसी टेन्साइल 1 होला हैन एसी टेन्साइल छ 1 किलोन्युटन टेन्साइल 1 किलोन्युटन बीडी पनि टेन्साइल छ 1 किलोन्युटन बीडी त 1 किलोन्युटन छ हैन टेन्साइल अनि बीडी पनि 1 1 किलोन्युटन ल हाम्रो यो पनि 1 किलोन्युटन को भयो अब यहाँसम्म त हाम्रो टेबल भर्ने त काम हो हैन अरु क्याल्कुलेसन के गरेका छौं हाम्रो टेबलमा छैन है अब यो हेर्नु है अब यो एफ हाम्रो पहिला फर्मुलाको अगाडि मैले फर्मुला जुन लेखेको छु यो फर्मुलामा हेर्नु त यो फर्मुलामा चाहिँ यो डेल्टा 1 भनेको के हो त खासमा टर्सको लागि डेल्टा 1 भनेको एफ f1 l बाइ ए हो कि समेसन हैन समेसन त्यसपछि यो डेल्टा 2 l भनेको के हो त समेसन f f2 l बाइ ए हो कि हैन डेल्टा 2 यो निकाल्छौं हामीले त्यही भएर f f1 l र f f2 l निकाल्ने के यसको लागि यसको र यसको क्याल्कुलेसनको लागि चाहिँ f f1 l र f f2 l निकाल्ने के है त्यो गर्दाखेरि के हुन्छ त हाम्रो समेसन के आउँछ त समेसन f f1 l बाइ ए क्याल्कुलेसन गर्न सक्छौं पछि डेल्टा l1 भनेको त्यसै डेल्टा l2 भनेको चाहिँ समेसन f f2 l बाइ ए गर्न सक्छौं के यो डेल्टा 2l क्याल्कुलेट गर्न सक्छौं त्यसको लागि चाहिँ हामीले f f1 l र f f2 l भनेर क्याल्कुलेट गर्छौं अनि फेरि यो डेल्टा 1 भनेको के हो त फेरि यो भनेको चाहिँ समेसन f1 स्क्वायर l बाइ ए हैन त्यस्तै गरी डेल्टा 1 2 भनेको चाहिँ समेसन f1 f2 l बाइ ए हैन 1 2 छ भने 1 2 गर्नु पर्यो अनि त्यसपछि यसमा पनि त्यही यो दुईटै एउटा सेम हुन्छ f1 l बाइ ए गर्न मिल्यो अनि डेल्टा 2 2 भनेको चाहिँ समेसन f2 स्क्वायर l बाइ ए गर्न मिल्यो हैन दुईटा भएको हुनाले अब यो सबै हामीले त्यसरी चाहिँ क्याल्कुलेट गर्न सक्ने भयौं अब यो मिसफिट चाहिँ के गर्नु पर्यो त मिसफिट भनेको फेरि यो भनेको 1 भनेको चाहिँ समेसन के हो त f1 इन्टु अब मिसफिट इरर कति छ हैन इरर त्यो गर्ने त्यसपछि अनि यो डेल्टा टी भनेको चाहिँ टेम्परेचर हैन समेसन f1 इन्टु अनि टेम्परेचर को हाम्रो भयो अल्फा डेल टी गर्नु पर्यो हैन अनि यसमा चाहिँ फेरि 2 ले मल्टिप्लाई गर्ने के f2 ले मल्टिप्लाई गर्ने यसमा पनि f2 ले मल्टिप्लाई गर्ने यो त्यसको लागि चाहिँ अब टेबलमा हामीले सबै क्याल्कुलेसन गर्ने के f f1 l बाइ ए गर्यो भने समेसन f f1 l बाइ ए गर्यो भने हाम्रो डेल्टा 1 l आउँछ समेसन f f2 l बाइ ए गर्यो भने हाम्रो डेल्टा 2 आउँछ अनि f1 स्क्वायर l गर्यो भने डेल्टा 1 1 आउँछ हैन त्यो फ्लेक्सिबिलिटी म्याट्रिक्सको फ्लेक्सिबिलिटीको भ्यालु आउँछ डेल्टा 1 1 अनि f2 यो यसको लागि चाहिँ डेल्टा 2 2 आउने भयो है फ्लेक्सिबिलिटी अनि यसको लागि चाहिँ f1 f2 l भनेको चाहिँ के आउने भयो त अब त्यो क्याल्कुलेट गरौँ न हैन पहिला अब फर्मुला सेट गर्दा नि हुन्छ नभए तपाईहरुले हैन यसलाई ए बी सी डी गरेर अनि त्यसपछि फर्मुला सेट 0 आउँछ त सबैको f1 l त 0 आउँछ हैन नम्बर f0 छ पनि 0 छ f हाम्रो 0 हुनाले f हाम्रो 0 हुनाले फेरि f1 0 हुनाले क्याल्कुलेट गर्दा यो पनि f1 0 हुनाले यो यस्तो गरी तलको हेरौँ है तलको अब f1 l यो f1 l यो 0 आउनु भयो f1 0 हुनाले यसमा चाहिँ f2 अब यो आउनु भयो हैन यो भनेको 100 माइनस 100 भन्नु कति हुन्छ -100 इन्टु f2l minus 0.8 into l कति छ त 960 हो 960 सर अनि f1 स्क्वायर कति आउँछ यो पनि 0 आउनु भयो
अनि यो अब कति आउँछ यो चाहिँ क्याल्कुलेट गरौँ f2 भनेको -0.62 होल स्क्वायर -0.6 होल स्क्वायर इन्टु 9 आउँछ माथिको 3.21 3.2 आउँछ हैन यति चाहिँ हामीले यो क्याल्कुलेसन गरेको छौँ कि लोडिङको कारणले गर्दाखेरि अनि त्यसपछि यो f2 0.82 स्क्वायर इन्टु point 7.68 f1 f2 l कति आउँछ अब f1 f2 l भनेको यो 0 आउँछ त्यसपछि अब तलको f अनि यो f2 l भनेको कति आउँछ त -75 इन्टु 0.6 बताले भनेको इन्टु l भनेको 9 f -9.6 यो 405 आउँछ हैन यो अनि f1 स्क्वायर l भनेको 0 भनेको f2 स्क्वायर l भनेको 0.62 स्क्वायर इन्टु 9 अनि f1 अब यो भनेको अनि f2 l यो पनि 0 भनेको अनि f1 स्क्वायर अनि यसमा कति छ त f1 स्क्वायर l f1 भनेको यो भयो f1 स्क्वायर इन्टु l गर्दाखेरि 12 होला हैन यो 12 त्यसपछि f2 स्क्वायर l कति हुनु त f2 भनेको यो भयो -0.8 f2 भनेको -0.82 स्क्वायर इन्टु l भनेको कति छ यो 12 यो गर्दाखेरि 7.68 आउँछ अनि अर्को चाहिँ f1 f2 l f1 f2 इन्टु l -0.8 इन्टु 12 आउँछ -9.6 यो फेरि f1 l f1 l गर्दाखेरि यो 0 f2 l भनेको 125 इन्टु 15 गर्दाखेरि 1575 आउँछ 1875 अनि यो f1 स्क्वायर l f1 स्क्वायर भनेको f1 0 अनि 15 आउँछ f2 स्क्वायर l f2 स्क्वायर l भने 15 भयो अनि f1 0 छ त्यस्तै गरी यो अब तपाईहरुले आफैले चेक क्याल्कुलेट गर्नुस् यो कसो गर्नुस् मैले क्याल्कुलेसन गरेको यो अब f1 l यो पनि 0 पछि f2 l पनि 0 अनि f1 स्क्वायर l पनि 0 अनि f2 स्क्वायर l गर्दाखेरि 15 त्यसपछि f1 f2 l गर्दाखेरि 0 यो क्याल्कुलेट गर्न सकिन्छ सकिन्छ सर यसरी हेर्नुस् त अब यसपछिको भनेको चाहिँ हाम्रो अब यो सबै समेसन हेर्नु चाहिँ यो यसको पनि सम यहाँनिर जोडेर त्यसपछि सम पनि लेख्नु मिल्यो यसको सम पनि लेख्नु मिल्यो यसको सम पनि लेख्नु मिल्यो अनि अब यो फ्याब्रिकेसन इरर है अब फ्याब्रिकेसन इरर अनि त्यसपछि यो इररहरू चाहिँ अब हामीले हुन्छ त्यो चाहिँ लेख्न होला है त टेबलमा आएर क्वेसनमा पढ्नुस् त अब
यतिसम्म चाहिँ नर्मल क्यालकुलेसन सबैमा गर्न पर्यो है, यतिसम्मको क्यालकुलेसन हो त। क्रसको केसमा चाहिँ यतिसम्मको अब क्यालकुलेसन भनेको अब दुईटा रिटेन्डेन्ट आएको हुनाले चाहिँ यो F2सम्म क्यालकुलेट गर्नु पर्यो होइन, नभए एउटा यो F1सम्म मात्रै क्यालकुलेट गरेर नि क्यालकुलेट नगरेर F2 भएको टर्म क्यालकुलेट नगरेर तपाईँले F1 मात्रै भएको टर्म चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ है। एउटा मात्रै रिटेन्डेन्ट आएको दुईटा रिटेन्डेन्ट आएको छ, अनुन आएको छ, त्यही भएर चाहिँ हाम्रो यहाँ F2सम्म यतिसम्म क्यालकुलेट गर्नु पर्यो है। यतिसम्म क्यालकुलेट गरेर अनि त्यसपछि यो यतिसम्म चाहिँ क्यालकुलेट गरिन्छ। अब हाम्रो थप चाहिँ हाम्रो फेब्रिकेसन इरर र सिधेको र निश्चित इररको लागि चाहिँ यति क्यालकुलेट गर्नु पर्यो है। क्वेसन पढाउँदा बिडी र के छ त बिडी इज टु BD is too short. Temperature of horizontal by अब यो हुन्छ BD को चाहिँ कति देखाएको छ 2 cm too short भनेर देखाएको BD है। BD भनेको 2 मेम्बर है, BD मेम्बर चाहिँ 2 cm भनेको अब कति हुन्छ 2 cm divided by 100 सबै मिटरमा गर्नुपर्छ है। यसमा हामीले मोसन कति भयो त अब 2 cm को BD चाहिँ कति भयो त 2 short भएको हुनाले चाहिँ हाम्रो यो नेगेटिभ के BD चाहिँ नेगेटिभ BD चाहिँ हाम्रो के गर्नुपर्छ त BD चाहिँ हाम्रो नेगेटिभ त्यो टेम्परेचरमा चाहिँ 0.02 गर्नुपर्छ है त। अरू दिएको छ भनेदेखि दिएको छैन भने नलेख्नु, 2 short भने नि नेगेटिभ त्यो मैले मिटरमा कन्भर्ट गरेर है 2 cm लाई चाहिँ मैले मिटरमा कन्भर्ट गरेर। अब बाँकी रहेको चाहिँ नदिएको चाहिँ अब के गर्नुपर्छ त हामीले बाँकी रहेको नदिएकोलाई चाहिँ हामीले 0 राख्ने कि यो पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0। अब हाम्रो मिसफिटको कुनै पनि ठाउँमा दिएको छैन है। अब डेल्टा एफ इन्टु F1 यो मिसफिटको भ्यालुलाई अब के गर्ने त यो मिसफिटको भ्यालुलाई चाहिँ हामीले 0 गर्ने है F1 गरेर यो 0 गर्ने यो 0 है इन्टु F1 गर्नु पर्यो नि होइन यो 0 यो 0 अनि यो इन्टु F1 हेर्नु त यो इन्टु F1 भनेको यो एक कोलमको यो 0 छ नि F1 0 त्यही भएर है। त्यसपछि अब डेल्टा एफ इन्टु F2 अब डेल्टा F2 सबै 0 छ मिसफिटको भ्यालु हो यसको लागि कुनै पनि मिसफिट छैन पनि मिसफिट छैन तर यहाँ के अरे बिडी मेम्बरमा चाहिँ मिसफिट छ 2 cmले चाहिँ 2 short भएको छ भनेर दिएको छ। त्यो मिसफिट इन्टु अब F2 भनेको कति छ त यसमा F2 भनेको 1 छ त्यही भएर यसमा चाहिँ माइनस 0.02 त्यसरी चाहिँ यो मिसफिटको भ्यालु राख्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो यो र हाम्रो यो F2 मल्टिप्लाई गर्नु पर्यो है। अब त्यसपछि टेम्परेचरको लागि है टेम्परेचरको लागि हेर्नुहोस् त टेम्परेचरको लागि के भनेको छ त टेम्परेचर करेक्सनको लागि चाहिँ टेम्परेचर हाम्रो टप मेम्बर र बटम मेम्बरमा चाहिँ टेम्परेचर दिएको छ क्या टप मेम्बरमा हेर्नुहोस् त टेम्परेचर अफ टप होरिजोन्टल मेम्बर राइजिङ बाइ राइजिङ भनेपछि प्लस लेख्नु पर्यो है प्लस हुनुभयो अनि टेम्परेचर अफ ओइल द्याट अफ बटम चाहिँ 25 डिग्रीले चाहिँ के भएको छ त डिक्रिज भएको क्या बिसी र बिसीमा चाहिँ राइज भएको 30 डिग्री सेल्सियसले अनि एडीमा चाहिँ हाम्रो के भएको छ फल भएछ है डिक्रिज भएछ 25 डिग्री सेल्सियस। अब हाम्रो बिसी र यसमा र अनि त्यसपछि तलको एडीमा चाहिँ एडिएमा चाहिँ टेम्परेचर करेक्सन गर्नु पर्यो कि यो दुईटामा अरूमा चाहिँ 0 हुन्छ कि एडीमा 0 हुन्छ अनि त्यसपछि बिसी टप मेम्बर भयो यो चाहिँ 30 डिग्री सेल्सियसले बढाएको टेम्परेचर सिडीमा भएन त्यसपछि सर त डेल्टी भनेको एल अल्फा डेल्टी हो सर हो एल अल्फा डेल्टी राख्ने कि अब एल अल्फा डेल्टी एल भनेको हाम्रो 12 भयो अल्फा भनेको अब मैले यहाँ क्वेसनमा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन होला अब यो डेल्टी चाहिँ राइज भयो भने नेगेटिभली फल भयो नि पोजिटिभ भने कि डेल्टी राइज भनेको नि पोजिटिभ दिनु पर्यो है त्यसपछि फल भयो भने मैले यतापट्टि लेखाएको छु डेल्टी चाहिँ हाम्रो के छ चेन्ज इन टेम्परेचर हो पोजिटिभ भ्यालु कुन बेला लिन्छ इफ राइज इन टेम्परेचर भयो भने नेगेटिभ भ्यालु चाहिँ फल इन टेम्परेचर भयो भने त्यसको लागि चाहिँ अब के गर्नु पर्यो त त्यसको लागि अब हाम्रो अब एल अल्फा डेल्टी ल्याउँ न होइन यसमा चाहिँ बिसीमा चाहिँ के भनेको त बिसीमा चाहिँ 30 डिग्री सेल्सियसले राइज भएको छ भन्छ कि बिसी इज
30 डिग्री सेल्सियसले राइज भएको छ अनि बटम चाहिँ 25 डिग्री सेल्सियसले घटेको छ कि भनेपछि राइजमा चाहिँ पोजिटिभ लेख्नु पऱ्यो टेम्परेचर राइज भनेको पोजिटिभ 30 लेख्ने हो नि त होइन यो यल अल्फा डेल्टीमा हुन्छ यो बिसीको लागि यल भनेको हाम्रो 12 भयो होइन अनि अल्फा भनेको हाम्रो कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन कति दिएको छ हेर्नु मैले पहिले क्वेसनमा तपाईँलाई 12 इन्टु 10⁻6 पर डिग्री सेल्सियस हामीले टेम्परेचर पर डिग्री सेल्सियसमा दिएको छ अनि युनिट मिलिहाल्यो 12 इन्टु 10⁻6 त्यसपछि इन्टु डेल्टा टी चाहिँ कति छ त 40 होइन राइज इन टेम्परेचर हो नि माथिको लागि चाहिँ 30 डिग्री सेल्सियस राइज भएको त्यही भएर पोजिटिभ 30 राख्ने यो गर्दाखेरि अब बिसीको लागि यो यल भनेको 12 अल्फा भनेको 12 अनि डेल्टा टी भनेको चाहिँ 30 यो गर्दा कति आउनु भयो र क्यालकुलेट गरौँ 0.0043 अब यो कति आउनु भयो त यो हाम्रो 0.0043 0.004 आउनु भयो है कति मिटरमा हो सबै यो यसको पनि 12 छ भने दिएको पनि 12 छ नि अल्फा अनि हाम्रो 30 को ठाउँमा चाहिँ कति राख्नु पर्यो टेम्परेचर अब त्यो 25 डिग्री सेल्सियस घटेको छ नि त होइन अनि माइनस राख्नु पर्यो अल माइनसमा है यो कति आउनु भयो त 0.0028 होइन 25 राख्दाखेरि त कति आउँछ 12 छ यसको डिस्टेन्स 20 हैन सर पाउनु है यहाँ हाम्रो कुन पर्यो यसको डिस्टेन्स हेर्नु पर्यो नि 12 इन्टु लिनियर यल भनेको 12 भयो अल्फा भनेको 12 इन्टु 10⁻6 अनि डेल्टा टी भनेको चाहिँ 25 डिग्री सेल्सियसमा घटेको छ -20 कि -25 यहाँ 25 हो सर 25 छ है क्वेसन त्यो गर्नु त कति आउँछ 0.0036 त्यति राख्नु माइनसमा आउनु भयो यो किन भन्दाखेरि अल भनेको छ नि त क्वेसनले डिग्री भनेको छ नि क्वेसनले होइन 0.0036 मिटर आउनु अब यसमा अब अरू क्यालकुलेसन त केही छैन होइन अब अरू क्यालकुलेसन के गर्ने त्यही हो फेरि डेल्टा T1 को लागि चाहिँ हामीले F1 इन्टु समेसन F1 इन्टु डेल्टा टी गर्नु पर्यो यो भएको होइन F1मा हेर्छ अरू ठाउँमा 0 आइहाल्छ डेल्टा टी यो 0 यो 0 यो 0 यो 0 अनि डेल्टा F2 पनि यो पनि 0 यो पनि 0 यो पनि 0 यो पनि 0 हुन्छ अब यति चाहिँ होइन यसमा चाहिँ अब F1 यसमा F1 के छ यसमा F1 0 छ बेसी त्यही भएर यो पनि 0 होइन अनि F2 कति छ त माइनसमा छ नि 0.0043 टाइम्स माइनस 0.8 होइन यति छ 0.0043 टाइम्स F2 गर्दाखेरि चाहिँ माइनस 0.8 कति आउने भयो 0.0034 minus 0.0034 यति आयो होइन त्यस्तै गरी अब तलको यसको कति आउँछ ल भन्नु त यसको हाम्रो F1 कति छ F1 हाम्रो यसमा पनि 1 छ होइन F1 भएपछि कति हुन्छ डेल्टा टी इन्टु 1 गर्दाखेरि यति नै आउँछ माइनस 2 माइनस 0.0036 यति आउँछ त्यसपछि यस्तो F2 को लागि कति छ F2 कति छ यसमा F2 चाहिँ माइनस 0.8 माइनस 0.0036 टाइम्स माइनस 0.8 होइन यो गर्दाखेरि कति आउँछ त कति आउँछ भने निकाल्नु 0.0028 क्वेसन है
कति कति भयो रे 0.0028 माइनस कि पोजिटिभ है पोजिटिभ हुन्छ माइनस 0.00 8 8 आछ 8 9 गरेर नि 9 8 9 गरिदिन्छु ल है ल अब यो क्याल्कुलेसन सबै लगभग सकियो हाम्रो अब जस्ट हाम्रो के गर्ने हो त हाम्रो यो सम गर्ने हो कि हुन्छ अब सबैले समेसन गरौँ कि यो टेबल यो टेबल यो टेबल यो टेबल यो टेबल हैन अनि त्यसपछि यो F1 यो टेबल अनि त्यसपछि यो टेबल र यो टेबल हामीले सम गर्नुपर्छ हैन अब के हुन्छ सबैले यो सम गर्ने सम गर्दाखेरि F1 L कति आउँछ त हेर्नु यो सबै 0 आयो नि 0 आयो सर त्यसपछि यो कति आउँछ यो जोडौँ त 960 3240 405 प्लस 3240 आउँछ है यो कति आउँछ 3240 त्यसपछि अब यो अनि F1 स्क्वायर L 12 आउनु भयो हैन यसमा 12 आउनु भयो अनि F2 स्क्वायर L भनेको 51.84 हो 51.84 3.24 अरुले चेक गर्नुस् है यसरी 7.68 प्लस 3.24 प्लस 7.8 प्लस कति निकाल्नु भयो रे 51.84 हैन 84 यो हाम्रो 51.84 त्यसपछि अब यतापट्टिको कोलम कति हुनु भयो त -9.6 हैन -9.6 अब यो जोड्न परेन यो जोडौँ यो जोड्दाखेरि यो F1 कति आउनु भयो त यो 0 आउनु भयो यो कोलम परेर यो 0 आउनु भयो कुनै पनि छैन अनि त्यसपछि यतापट्टिको कति आउनु भयो त यतापट्टिको अरु कुनै छैन यो निश्चित हो -0.02 जोड्दाखेरि यो कोलम है त्यसपछि अब अर्को कोलम यो कोलम जोड्दाखेरि है F1 यो कोलम र यो कोलम जोडौँ त्यो गर्दाखेरि यति भयो त्यसपछि यो कोलम यो भइहाल्यो यो त हाम्रो टेम्परेचर बढेर कति बस्छ हैन यो कोलम र यो कोलम जोड्दाखेरि -0.0036 अनि यो कोलम जोड्दाखेरि कति आउँछ हैन यो कोलम जोड्दाखेरि -0.0036 यो कोलम जोडौँ अब यो कोलम जोड्दाखेरि कति हुन्छ होला -0.0034 प्लस 0.0029 कति हुनुभयो यो माइनस 0.0062 62 सर 0. तपाईं 8 राख्नु भयो कि यसमा हो सर 29 सटा 28 राखे हो 28 आएको थियो सर त्यही भएर 28 राखे मैले चाहिँ 8 आएको थियो मैले राउन्ड अप गर्दै आए कि ए हुन्छ सर यति राखेको नि यति आउँदैन 0.002 अब यो क्याल्कुलेसन सक्यो कि हाम्रो अब हैन अब क्याल्कुलेसन सकिसकेपछि अब यो टेबल भर्ने हो कि हामीले यो टेबलमा कति आउँछ त्यो सबै मेम्बरहरुको चाहिँ त्यो मेम्बरमा आउने एक्सेल हैन यो टेबलमा भरिसकेपछि चाहिँ त्यो मेम्बरमा यो इन्डिपेन्डेन्ट वेरिएबलको यो मेम्बरहरुमा चाहिँ सबै मेम्बरहरुमा चाहिँ आको भ्यालु हो के त्यो नेगेटिभ आयो भने कम्प्रेसन गर्ने पोजिटिभ आयो भने क्यान्सल गर्ने त्यस्तो गर्दा अब यसमा चाहिँ पहिला अब हामी के क्याल्कुलेट गरौँ त पहिला चाहिँ समेसन डेल 1 अब डेल 1L भनेको कति हुन्छ त भन्दा
अब पहिला del1L है del1L भनेको कति हुन्छ होला भनेर समेसन del1L भनेको चाहिँ खासमा कति हुन्छ त del1L भनेको समेसन f1L by a f1L by a हुन्छ अब यो 0 आउँछ ए 0 आयो के 0 आयो त्यस्तै गरी अब समेसन del1 2L भनेको कति हुन्छ त del2L भनेको चाहिँ समेसन f2L by a f2L by L by a 3240 by a अब यो समेसन f यो भनेको 3240 by a अब a चाहिँ कति छ भन्ने कुरा हो के अब यो सबै न्युटन किलोन्युटन र मिटरमा राखेको छौँ हामीले सबै हैन अब यसमा पनि a को भ्यालु पनि किलोन्युटन मिटरमा राख्नु पर्यो के पहिला a को हैन त a भनेको हाम्रो 1000 mm स्क्वायर छ अनि 10 to the power 5 एम्पियर छ के मेगा पास्कल अब mm स्क्वायरलाई हामीले मेगा पास्कल भनेको कति हो त फेरि किलो मेगा अनि गिगा हुन्छ के इन्टु 10 to the power 6 पास्कल है यो अब एकचोटि क्याल्कुलेट गरौँ त कति हुन्छ रहेछ युनिट कन्भर्सन मेगा पास्कललाई हामी किलो पास्कल लगाउँ न किलो न्युटन पर मिटर स्क्वायरमा किन 10 को पावर 3 यो इन्टु 10 to the power 6 by 3 गर्दाखेरि कति आउँछ त यो भनेको खासमा मेगा पास्कल भनेको 2 into 10 to the power 5 into 10 को पावर 3 6 गर्दाखेरि हाम्रो किलो के अरे न्युटन पर मिटर स्क्वायर पास्कलमा गयो है त्यसलाई अब हामीले त्यो पास्कललाई चाहिँ केमा गर्ने हो त त्यो पास्कललाई चाहिँ हामीले 1000 ले डिभाइड गरे नि बल्ल किलो पास्कलमा जान्छ के त्यो भनेको इन्टु 10 to the power 8 किलो पास्कल p भनेको कति हो त यसलाई चाहिँ तपाईले किलो पास्कलमा किलो न्युटन पर मिटर स्क्वायर हो के 2 इन्टु 10 to the power 8 अब तपाईले किलोमा लाने भए के गर्नु पर्यो त मेगा भनेको 10 to the power 6 हो किलो भनेको 1000 ले मल्टिप्लाई गर्नु भने किलोमा गयो के हैन 10 to the power 8 किलो न्युटन पर मिटर स्क्वायर हाम्रो चाहिएको यो हो के किलो न्युटन पर मिटर स्क्वायर न्युटनमा चाहियो अनि एरिया पनि कति चाहियो त एरिया चाहिँ हाम्रो 1000 है 1000 mm स्क्वायरमा छ यसलाई मिटर स्क्वायरमा 1000 इन्टु के गर्नु पर्यो त 1 डिभाइड बाइ mm 10 को पावर 1000 टु अनि त्यसपछि तपाईले 10 को पावर -9 गर्नु पर्यो यो भनेको चाहिँ कति हुनुभयो त यो भनेको 1 इन्टु 10 to the power -3 मिटर स्क्वायर हुन्छ के बस मिटर स्क्वायर लाने भयो बुझ्यो मिटर स्क्वायर लान सकिन्छ है mm स्क्वायरले मिटर स्क्वायर लाने के एरिया है 10 को पावर 6 होला नि हैन सर स्क्वायरमा छ नि mm स्क्वायर त्यही त यस्तो हो नि त 1000 mm स्क्वायर हो खासमा हैन यसलाई मैले मिटर स्क्वायर लानु पर्यो भने 1000 इन्टु यो 1 mm लाई मैले मिटरमा लानु पर्यो भने कति गर्छु 1/1000 भनेपछि यो मिटर स्क्वायरमा छ नि mm स्क्वायर हैन mm स्क्वायर छ भने चाहिँ मैले स्क्वायर गर्नु पर्यो नि त मिटर स्क्वायर लाग्छ यो गर्दाखेरि चाहिँ कति हुने पर्यो सर 1000 काट्नु भयो यताबाट 1000 भनेपछि यो 10 to the power भयो सर भयो के है यो कुरा कन्भर्सन भयो यो गर्दाखेरि अब यही भ्यालु राखौँ न अब 2 into 10 to the power 8 अनि 1 into 10 to the power -6 2 into 10 to the power 8 1 into 10 to the power -. अब यसमा f2 मा त्यही भ्यालु राखौँ र f2 मा अब a भनेको चाहिँ हाम्रो 2 into 8 भयो अनि त्यसपछि e भनेको चाहिँ 2 into 10 to the power 8 हैन 8 किलो न्युटन मिटर अब यो कति आउँछ त यो क्याल्कुलेट गरौँ
0.016 divided by 0 into कति आउँदो रहेछ त 0.0162 162 मिटर हो खासमा यो है यो मिटरमा हो क्वेशनहरु यो 16.2 mm भयो हजुर 16.2 mm भयो सर एमएम मैले लानु परेन अहिले हामीले यतिमा गरौँ अब डेल्टा 1L र डेल्टा 2L आयो अब बाँकी रहेको भनेको के निकाल्नुपर्छ डेल्टा 11 है अब डेल्टा 11 पनि निकालौँ अब डेल्टा 11 पनि निकालौँ अब त्यसपछि डेल्टा 11 भनेको फ्लेक्सिबिलिटी भनेको के हो त फेरि डेल्टा 11 भनेको समेसन f1 स्क्वायर l बाई d है अब यसमा f1 स्क्वायर l कति 12 छ सर 12 छ है 12 अब यो भनेको 12 डिवाइड बाइ ए भनेको यो हाम्रो अनि प्लस हाफ ए यो गर्दा कति आउने भयो त क्याल्कुलेट गरौँ 6 into 10 को power minus 5 6 into 10 को power minus 5 10 to the power minus 5 ठीक है अब यति आयो डेल्टा त्यसपछि डेल्टा 11 आएपछि डेल्टा 22 कति आउँछ त डेल्टा 22 भनेको समेसन या 2 स्क्वायर l बाई ए हो नि हो यो f2 स्क्वायर l कति आछ त कति आछ यो 51 हैन 1 प्लस f2 स्क्वायर l 51 51.80 डिवाइड बाई कति गर्नु पर्यो त ए 10 to the power minus 3 into यो कति आउँछ कति आउँछ होला सर एकछिन है 51.80 divided by 10 to the power minus 2.59 into 10 को power minus 4 2.59 into 10 to the power minus 4 2.59 into 10 to the power minus 4 त्यस्तै गरी अब डेल्टा 21 र डेल्टा 21 प्लस डेल्टा 22 भनेको कति हुन्छ त 21 र 121 है 21 र 12 भनेको चाहिँ हाम्रो के हुन्छ त समेसन f1 f2 l डिवाइड बाई ए हुन्छ अब यो कसरी निकाल्ने त यो पनि अब यसमा माइनस 9.6 हैन हो सर 9.6 डिवाइड बाई अब गर्नु त 4.8 into 10 को power minus 5 गरे 4.8 into 10 को power minus 5 माइनसमा आयो हैन यो हो सर माइनसमा आयो अब फेरि डेल्टा टी है अब यो इक्वेसन छ नि अब हाम्रो सबै निक्लिसक्यो इक्वेसनको यो सबै निक्लिसक्यो यतापट्टि पछाडिको सबै निक्लिसक्यो अब डेल्टा f1 र डेल्टा t1 अनि डेल्टा f2 र डेल्टा t2 भनेको चाहिँ कति हो भन्ने कुरा हो कि है अब डेल्टा f1 भनेको के हो त डेल्टा f1 भनेको चाहिँ
यो फेब्रिकेसन एरर छ नि यो यसको चाहिँ यो सम हो के डेल्टा f1 अनि डेल्टा f2 भनेको चाहिँ यो भयो है डेल्टा f1 भनेको समेसन हो अब के भयो त डेल्टा f1 है डेल्टा 1 f1 भनेको चाहिँ समेसन के हो त डेल्टा f हैन फेब्रिकेसनको 2 इन्टु f1 यो भ्यालु कति छ त अब हाम्रो अनि डेल्टा 0 f2 छ फेरि 0 छ है डेल्टा f2 भनेको फेरि के हो त सेकेन्ड इक्वेसनको समेसन डेल्टा f त्यो भनेको -0.02 -0.02 -0.02 यो हैन त्यसपछि अब डेल्टा t1 भनेको यो सम भयो समेसन अनि डेल्टा t2 भनेको यो भयो के अब त्यसपछि डेल्टा t डेल्टा त्यो f1 भनेको -0.0036 टेम्परेचरको कारणले गर्दाखेरि चाहिँ समेसन के हो नि त समेसन यो डेल्टा t इन्टु f1 गरौँ समेसन डेल्टा t टाइम्स f1 गरौँ यो भने कति छ त माइनस 0.0036 अनि त्यसपछि डेल्टा t2 भनेको चाहिँ कति छ त डेल्टा t2 भनेको समेसन 0.0005 माइनस माइनस 0.0005 नेगेटिभमा हैन सर यो नि नेगेटिभ 0.0005 है चारवटा 5 हैन फेरि 0 चारवटा 0 अब 0.30 अनि 5 0.30 अनि 5 लेखेको छ यो हेर्नुस् त अब सबै कोएफिसिएन्ट आइसक्यो नि हाम्रो इक्वेसनको हैन त्यो इक्वेसन आयो सर यो इक्वेसनको सबै कोएफिसिएन्ट आइसक्यो अब हामीले r1 र r2 निकाल्न सकिदैन र तल गएर अनि त्यो r1 r2 निकालिसकेपछि है यो r1 r2 निकालिसकेपछि यो इक्वेसनमा हेर्नुस् त यो इक्वेसनमा हामीले निकाल्यो भने हरेक मेम्बरको चाहिँ हाम्रो एक्सियल लोड आउँछ यही गर्ने हो काम बुझ्नुभयो यो r1 र r2 निकालिसक्छौँ कम्प्याटिबिलिटी इक्वेसनबाट त्यो निकालिसकेपछि चाहिँ फेरि यो टेबलको क्याल्कुलेसन गर्ने के यो क्याल्कुलेसन गर्ने यो क्याल्कुलेसन अब यो p भने f प्लस f1 इन्टु r1 f2 इन्टु r2 गर्नु पर्यो कि हरेक टेबलको लागि है अनि त्यो भनेको चाहिँ यो जुन भ्यालु आउँछ यो नै हाम्रो एन्सर हो कि खासमा है हरेक मेम्बरको चाहिँ कति एक्सियल लोड आउँछ भन्ने कुरा चाहिँ यो हाम्रो एन्सर हो अब त्यो गरौँ त Now, substituting above coefficients in compatibility equation we get अब कति पाइन्छ त अब यो हेरौँ है अब इक्वेसन हेरौँ पहिला डेल्टा 1 डेल्टा अब हाम्रो पहिला के छ डेल्टा 1 f1 है डेल्टा 1 f1 डेल f1 भनेको 0 छ सर डेल f1 भनेको कति छ त 0 छ 0 डेल t1 भनेको -0.0036 यो हाम्रो कति छ डेल्टा t1 भनेको -0.0036 त्यसपछि बल्ल डेल्टा 1 एल है डेल्टा 1 एल कति आएको थियो डेल्टा 0 आएको थियो सर डेल्टा 1 एल हाम्रो 0 आएको थियो
त्यसपछि डेल्टा डेल 11 11 6 into 10 को पावर minus 5 डेल्टा 11 भनेको 6 into 10 to the power minus 30 पोजिटिभ छ हैन पोजिटिभ छ सर 6 into 10 to the power minus 5 अब यो के हो 6 into R1 into the power minus 5 R1 plus del 12 भनेको minus 4.8 into 10 को power minus 5 minus 4.8 into 10 को power minus 5 R2 equals to 0 R2 equals to 0 है अब यो भयो एउटा इक्वेसन सर त्यो माइनस र उता पल्टाइदिएर राख्दिउँ न अहिले सजिलो हुन्छ नि ल अर्को यसले के इम्प्लाई गर्छ त यसले हाम्रो 6 into 10 to the power minus 5 R1 minus 4.8 into 10 to the power minus 5 R2 equals to कति हुन्छ त 0.0036 हुन्छ यसले इक्वेसन ए मान्नु हो है त अब यो यही फर्ममा राख्ने हो कि AX plus BY equals to C हैन यो फर्ममा चाहिँ हाम्रो इक्वेसन के हुन्छ त सल्भ गर्न सक्छ क्याल्कुलेटरमा हालेर तपाईले डाइरेक्टली पोजिसनमा हालेर है त्यसपछि अब अर्को सेकेन्ड इक्वेसनमा के छ त डेल्टा पहिला यसमा हेरौँ डेल्टा F2 कति छ त माइनस डेल्टा F2 भनेको माइनस 0.2 अनि डेल्टा T भनेको T2 भनेको माइनस 0.0005 प्लस त्यसपछि अब डेल्टा 2L कति छ 0.0162 प्लस R1 0 प्लस डेल 22 भनेको डेल 21 भनेको यो 4.8 into 10 to the power minus हैन 4.8 into the power minus 5 R1 त्यसपछि डेल 22 भनेको छ डेल 22 भनेको 59 कति छ मैले त भ्यालु यो 2.59 into 10 to the power minus 4 है प्लस 2.59 into 10 to the power minus 2 equals to 0 अब यसलाई पनि हामीले के गर्न सक्छौं त माइनस 4.8 into power minus 5 R1 plus 59 power minus 2 यो R2 लेख्नु बिर्सेछ R2 अनि इक्वल्स टु अब यो सबै लानु न त्यसले जोडौँ त कति हुन्छ माइनस 0.02 माइनस 0.0005 प्लस 0.0162 कति आउँछ माइनस 4.3 into 10 को पावर minus 3 आउँछ उता जाँदा पोजिटिभ हुन्छ 3 into 10 को पावर minus 3 0 तीनटा 0 भयो हैन 4 3 आउने भयो इक्वेसन B भयो on solving equation A and equation A र B सल्भ गरौँ त therefore R1 कति आउँछ हाम्रो अनि R2 कति आउँछ अननोन रिजन यो सल्भ गरौँ त हुन्छ सर एकैछिन है अब इक्वेसन साइमल्टेनियस इक्वेसन लिएर सल्भ गरौँ हाम्रो दुईटा नम्बर अफ अननोन अगाडिको x को ठाउँमा चाहिँ हाम्रो कोएफिसिएन्ट कति छ त 6 into 10 to the power minus 6 into 10 to the power minus 5 छ है त्यसपछि अर्को कोएफिसिएन्ट चाहिँ हाम्रो minus 4.8 into 10 to the power minus 5 छ है र हाम्रो यतापट्टिको कति भयो 0.0036 त्यसपछि अर्को कोएफिसिएन्ट हाम्रो minus 4.8 into 10 to the power minus 5 छ क्याल्कुलेटरमा हाल्नुस् है एकचोटि मैले हाल्दैछु यहाँ त्यसपछि 2.59 into 10 to the power कति भयो 4 छ R1 त कत्रो आयो त कति आयो पनि केही हुन्न R1 हाम्रो 86.038 किलोन्युटन भनौँ R1 अनि R2 कति आयो 42.864 547 आयो मेरोमा 548 त अर्कै पो आयो त
राम्रोसँग हाल्नुहोस् है क्यालकुलेटरमा। अब यो भ्यालु आयो नि हैन, भ्यालु आइसकेपछि हामीले यो भ्यालुलाई यो फर्मुलामा सेट गर्ने के। अब फर्मुला कसरी सेट गर्ने भन्दाखेरि तपाईले यसलाई f-लाई a मान्नुहोस्, f1-लाई b मान्नुहोस् र f2-लाई c मान्नुहोस् हैन। अब फर्मुला सेट गर्दाखेरि अब सबै सर R2 कति रहेछ सर एकचोटि त्यो भ्यालु एकचोटि हेर्नु 5.8 32.548 आयो के 86.038 भयो मिल्यो। भयो सर। ल अब यसमा तपाईले के गर्न सक्नुहुन्छ भने f भनेको हामीले a भनेर सब्स्टिट्युट गरौँ। a भनेको तपाईले a क्यालकुलेटरमा a प्लस अब त्यो पहिला तपाईले फ्लुइडहरुमा सिक्नुभयो होला हैन, यो क्यालकुलेसन टेबलहरु कसरी क्यालकुलेट छिटो गर्ने भन्ने कुरा चाहिँ यो f लाई a मानौं अनि f1 लाई चाहिँ b, r1 भनेको कति छ त हाम्रो कन्स्टेन्ट भइसक्यो, r1 हाम्रो 86.038 अनि त्यसपछि अल्फा b गरौँ, f1 लाई चाहिँ b गरौँ, त्यसपछि f2 लाई चाहिँ हामी c गरौँ है। र f2 मा चाहिँ r2 भनेको कति छ त 32.548 छ अनि त्यसलाई चाहिँ हामी c गरौँ f2 लाई चाहिँ यो इक्वेसनमा के है। यसले कसरी इक्वेसन बनाउनु त तपाई क्यालकुलेटरमा चाहिँ a भनेको f है, त्यसपछि अनि 86.r1 हाम्रो 86.038 आइसक्यो अनि r2 हाम्रो 32.55 आइसक्यो 548 भनेपछि r1 यो f1 र f2 लाई चाहिँ हामीले b र c गर्ने है। अब यो क्यालकुलेटरमा हालौँ त क्याल गर्नुस्, क्यालकुलेटर क्याल भन्ने फंक्सन छ, यो फंक्सनमा थिच्दाखेरि पहिला अब a को ठाउँमा कति राख्नु पर्यो, यो 0 राख्नु पर्यो है, a को ठाउँमा 0 राख्नु, त्यसपछि b को ठाउँमा कति राख्ने, b को ठाउँमा पनि 0 राख्नुस् फर्स्टको लागि, त्यसपछि c को ठाउँमा कति राख्ने माइनस 0.6 राख्नुस्। यो गर्दाखेरि कति आउँछ त यसमा हाम्रो माइनस 19 यो आन्सर हो के खासमा माइनस 19 पोइन्ट कति आयो 5 भनौँ ल है 5 के आउँछ राउन्ड अप गरेर। त्यसपछि फेरि अब अर्को टेबलमा यो टेबलमा क्यालकुलेट गर्नुस् त a भनेको हाम्रो माइनस 100 छ 100, त्यसपछि यो b भनेको हाम्रो कति छ 0 छ, त्यसपछि c भनेको कति छ माइनस 0.8 छ। यो गर्दाखेरि कति आउने भयो त फेरि माइनस 100 माइनस 126.038 आउने भयो है। त्यस्तै गरी अब फेरि अब यो टेबलमा हेर्नुस् त f भनेको माइनस 75 छ, त्यसपछि अनि f1 भनेको 0 छ, b भनेको, त्यसपछि c भनेको चाहिँ माइनस 0.6 छ। यो गर्दाखेरि कति आयो त माइनस 94 पोइन्ट कति आउने भयो 5 है। त्यस्तै गरी अब यो टेबलमा जानुहोस् न, यो टेबलमा फेरि हाम्रो a f भनेको 0 छ, a भनेको 0 छ, त्यसपछि a भनेको 0, b भनेको 1, c भनेको फेरि माइनस 0.8 छ। यो कति आउने भयो त यो चाहिँ पोजिटिभ आयो है, 59 भनेको यो लगभग 60 राउन्ड अप गर्दाखेरि 60 आउँछ हैन, यो 60 नै लेखिदिए म राउन्ड अप गर्दाखेरि। त्यसपछि अब यसमा फेरि a भनेको कति आउने भयो त a भनेको हाम्रो 125, a भनेको 125, b भनेको कति छ त 0 छ, c भनेको 1 छ। यो गर्दाखेरि कति आउने भयो यसको 157 यो पोजिटिभ आयो 157 पोइन्ट कति आयो त 55 है। त्यस्तै गरी अब यसको लास्टको हेर्नु त, लास्टमा फेरि के छ a भनेको 0 छ, f भनेको, त्यसपछि b भनेको पनि 0 छ,
अनि त्यसपछि सी भनेको 1 छ कति आउने भयो त हाम्रो यो 32.548 आउने है अब यो हो कि हाम्रो एन्सर चाहिँ हैन यो क्याल्कुलेसन गरेको पोजिटिभ भ्यालु भनेको चाहिँ हाम्रो टेन्साइल भयो र नेगेटिभ भ्यालु भनेको चाहिँ हाम्रो के भयो त कम्प्रेसन भयो के है अब यो फिगरमा हेर्नुस् त यो फिगरमा चाहिँ हाम्रो यति हो है एकछिन भन्नु अब यो फिगरमा हाम्रो यो टेबलबाट निक्लेको छ नि जुन भ्यालु यो सबै एक्जियल लोड हो कि है यो अब के हो त यो यतापट्टि आएको यो टेबलमा आएको सबै एक्जियल लोड हो कि हामी क्याल्कुलेसन गरेको टेबलमा छ यो सबै एक्जियल लोड हो पहिला एबी मेम्बरको हेर्नुहोस् त नेगेटिभ 19.53 छ एबी मेम्बरको माइनस 19.53 नेगेटिभको मतलब के हो त कम्प्रेसन है भनेको एबीको लागि नेगेटिभ भनेको कम्प्रेसन जोइन्टतिर कम्प्रेसन हुनु पर्यो होइन यतापट्टि जोइन्टतिर चाहिँ कम्प्रेस हुनु पर्यो यो कति हो त यो चाहिँ हाम्रो 19.53 किलोमिटर हो है त्यस्तै गरी अब एबी मेम्बरको भयो एबी मेम्बरको भयो है त्यस्तै गरी बिसी मेम्बरको हेर्नुहोस् त बिसी मेम्बरको एबी मेम्बरको भयो बिसी मेम्बरको माइनस 126.038 126.038 किलोमिटर हो बिसी मेम्बरको यो पनि नेगेटिभमा भएपछि जोइन्टतिर कम्प्रेसन हुनु पर्यो जोइन्टतिर चाहिँ हाम्रो कम्प्रेसन हुनु पर्यो है त्यस्तै गरी अब यतापट्टि सिडी पोर्सन हेरौँ त सिडी पोर्सनमा 94.53 त्यो पनि नेगेटिभ छ त्यो पनि हाम्रो सिडी पोर्सनको 94.53 किलोन्युटन छ यो पनि नेगेटिभ छ यो पनि जोइन्ट हाम्रो कम्प्रेसिभ छ जोइन्टतिर कम्प्रेसिभ भयो त्यस्तै गरी अब सिडी पछि हाम्रो डिए हेर्नुहोस् त डिए कति छ 60 छ टेन्साइल पोजिटिभ मतलब टेन्साइल के पोजिटिभ मतलब टेन्साइल टेन्साइल भएपछि यो 60 किलोन्युटन भयो टेन्साइल भएपछि के भयो त जोइन्टबाट भाग्नु पर्यो है टेन्साइल यस्तो यो पनि चाहिँ जोइन्टबाट भाग्नु पर्यो है त्यसपछि अब डायगोनलको कुरा होइन अब दुईटा डायगोनल त्यसपछि एसी डायगोनलको 157.55 एसी डायगोनलको 157.55 एसी डायगोनलको 157.55 किलोमिटर टेन्साइल हो टेन्साइल पनि भनेपछि पोजिटिभ भनेपछि यो भाग्नु पर्यो जोइन्टबाट र लास्टमा चाहिँ अब लास्टमा कति छ त बी मेम्बरको है बिडी मेम्बरको चाहिँ हेर्नु त बिडी मेम्बरको कति आयो त बिडी मेम्बरको चाहिँ 32.548 लास्टमा चाहिँ 32.548 छ 32.548 यो पनि टेन्साइल छ 32.548 किलोन्युटन छ यो पनि टेन्साइल यसरी क्याल्कुलेसन गर्नु पर्यो है त
सकिन्छ अब हाम्रो न्युमेरिकल पनि सक्यो है अब मैले तपाईँहरूलाई ट्रस्टको सकाएँ है ट्रस्टको सकाएँ अब त्यसपछि यो टपिकमा फोर्स मेथडमा एउटा बाँकी रहेको न्युमेरिकल भनेको चाहिँ अब 2 इन्च आर्स है 2 इन्च आर्सको टपिक पढेपछि अनि च्याप्टर 3 बल्ल सकिन्छ त्यसलाई पनि अब 2-3टा लेक्चर लाग्छ 2 इन्च आर्सको लागि हैन त्यसपछि चाहिँ यो च्याप्टर 3 सकिन्छ है त यहाँ कसरी प्रब्लम छ यहाँसम्मको